म यहाँनिर यो दोस्रो राजाको किताब त्यसको पाँच अध्यायको म पाँच अध्यायको एकदेखि तिनसम्म पढ्न चाहन्छु अनि आज दुईवटा भिन्नताका कुरालाई गर्न चाहन्छु। संसारको बल र अभिषेकको शक्ति कुन चाहिँ शक्तिशाली कुरा हो भन्ने कुरालाई वा आज चर्चा गर्न लागेको छु। या संसारले दिने चिन्हारी या अभिषेकले दिने चिन्हारी चाहिँ कुन चाहिँ शक्तिशाली हो, कसरी तपाईँले मलाई चिनिन्छ, कसरी तपाईँले म संसार अनि हामी आत्माले चलाएको मान्छेको जीवन चाहिँ कुन कुन कुराले चाहिँ फरक पार्छ, अनि त्यसलाई चाहिँ कसरी चिन्ने त, कसरी चाहिँ त्यो मान्छे चाहिँ अरूभन्दा फरक हुनसक्छ भन्ने कुरालाई आज हामी हेर्न लागेका छौँ या हामी सिक्न लागेका छौँ। यसकारण तपाईँले ध्यान दिनुहोस्, तपाईँलाई याद छ होला यो घटनाहरू धेरैचोटि पढ्नु भएको होला, तर आज यसको गहिराईमा हामी हेर्न लागेका छौँ। कराएर आमेन भन्नुहोस् न। जब तपाईँ यस भवनभित्र आउनुहुन्छ तपाईँको एक्सपेक्टेसन ठुलो हुनुपर्छ, किनभने हाम्रो यीशु प्रभु चाहिँ प्रत्येक दिन नयाँ काम गर्ने जिउँदो शक्तिशाली यीशु ख्रीष्ट हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। मेरो विजय प्रभुको चर्चा गर्दैछु यति बेला, किनभने त्यो प्रभुले छुटकारा ल्याउनुहुन्छ, त्यो प्रभुले चङ्गाई ल्याउनुहुन्छ, त्यो प्रभुले जीवन ल्याउनुहुन्छ। हाम्रो प्रभु चाहिँ कुनै परिस्थिति कुनै पनि दुर्बलतादेखि हार्ने भएको प्रभु हुनुहुन्न, हाम्रो प्रभु चाहिँ विजयताभन्दा बढी हुनुहुन्छ। आमेन आमेन। संसारमा जुन भागमा भएन होला, संसारमा जुन भागमा सकेन होला, संसारमा कुनै डक्टरले सक्दैन भने होला, हुँदैन भने होला, तर तपाईँको यीशु ख्रीष्टले चाहिँ तपाईँको जीवनमा जे पनि गर्न सक्नुहुन्छ। उहाँ चाहिँ सबै कुरा गर्न सक्ने सक्षम भएको यीशु ख्रीष्ट हुनुहुन्छ। आज हामी उहाँको उपस्थितिमा आएका छौँ, यसकारण हामी डराउँदैनौँ, यसकारण हामी सुर्ताउँदैनौँ, यसकारण हामी डाउट गर्दैनौँ, हुँदैन होला भन्दैनौँ, किनभने हुने अनि अघि गरिसक्नु भएको, अघि नै विजय गरी विजय ल्याइसक्नु भएको, अघि नै आश्चर्यकर्म उहाँले गर्नुभएको अनि आज पनि गर्दै हुनुहुन्छ अनि भोलि पनि त्यो आश्चर्यकर्म शक्तिलाई दोहोऱ्याउने यीशु ख्रीष्ट हुनुहुन्छ, किनभने उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन आमेन। यसकारण उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि नि हाम्रो जीवनमा नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ सामर्थ उहाँले दिनुहुन्छ। यसकारण हामी चाहिँ नि डक्टरले के रिपोर्ट दिन्छ, अब नराम्रो खबर आउँछ होला, टेस्टको रिपोर्ट भाइ पोजिटिभ आउँछ होला भन्ने डरको ठाउँमा, त्यो एरियामा, त्यो इलाकामा छैनौँ, तर यहाँ चाहिँ त्यो ठाउँमा छ, जे कुरा आए तापनि सम्भव छ। आमेन। जब यीशु ख्रीष्ट आउँदा चाहिँ जे कुरा पनि नसक्ने कुराहरू छ नि उहाँले सजिलो प्रकारले सक्नुहुन्छ। हामी बिर्सेका छैनौँ कि लाजस नै मुर्दा थिए, तर चार दिनमा नि गनाउन लागेका लाजस यीशु ख्रीष्टले मुर्दाबाट बौरा उठाउनु भयो। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, विश्वास गर्नेको लागि सबै कुराको सम्भव छ। कराएर आमेन भन्नुहोस्, किनभने तपाईँ त्यो डाइमेन्सनभित्र, त्यो सामलभित्र तपाईँ छिर्दै हुनुहुन्छ, किनभने नि अलौकिक कुरा जस्तो तपाईँले विश्वास गर्नुहुन्छ नि बोल्न थाल्नुहुन्छ, त्यति बेला घटनाहरू नि जन्मन सुरु हुन्छ, त्यति बेला चाहिँ नि त्यो कुराहरू इनएक्टिभ भएको कुरा चाहिँ एक्टिभ हुन थाल्छ, अनि जसै एक्टिभ हुन्छ नि तपाईँले त्यो चाहिँ नि आफ्नो जीवनमा नि तपाईँले समात्नुपर्ने, लागु गर्नुपर्ने समय आएको हुन्छ। र आज नि हामी यो तिनवटा नि पतलाई नै पहिला म पढ्दैछु, तपाईँले आफ्नो बाइबललाई ध्यान दिएर हेर्न थाल्नुहोस्। नामन आरामको राजाको सेनाको सेनापति थिए, उनी आफ्ना मालिकको दृष्टिमा एक ठुलो मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुलाउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। तब आरामबाट दल रुगाएर इजरायलीबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामनकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नो मालिकनीलाई भनी, यदि मेरो मालिकले सामान्यमा बस्नुहुने अगमवक्तालाई भेट गरे उहाँले तिनको रोग निको पारिदिने थियो। आमेन। नामनको जीवनलाई नि यहाँनिर नि पहिलो पदमा तपाईँले हेर्नुभयो भने नामन इज्जतदार भएको मान्छे, संसारमा कमाउनु सक्ने सबै कुरा, संसारमा नि प्राप्त गर्ने कुरा, यहाँनिर म अब लौकिक या अलौकिक कुरालाई, नेचुरल र सुपर नेचुरल कुरालाई चर्चा गर्न लागेको छु।
या अभिषेक या अभिषेक नपाएका मान्छेको जीवनको फरकलाई चर्चा गर्न लागेको छु। त्यस कारण ध्यान दिएर सुन्न थाल्नुहोस्। यहाँनिर नामनको जीवन जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, नामनको जीवन चाहिँ के छ भनेदेखिलाई नि, संसारको बलले, संसारको तरिकाले, संसारमा कमाउनु सक्ने जति सबै कुरा नि नामनले कमाएको, इज्जत कमाएको हो। भनेपछि इज्जतदार मान्छे रहेछ, चरित्र ठिक भएको, सबै कुरामा राम्रो ऊ जिएको मान्छे हो। उसले के छ, इज्जतलाई कमाएको छ। उसले के गरेको छ, लडाइँहरू नि उसले धेरै लडाइँले जितेको छ। ऊ बलवान छ, ऊ शक्तिशाली छ, युद्ध कौशलले भरेको मान्छे हो। ऊ एउटा गुड लिडर पनि हो, किनभने नि उसको नेतृत्वमा नि आर्मीहरूले नि धेरै लडाइँले जितेको छ। भन्नुको अर्थ नि ऊ राम्रो लिडर पनि हो, ऊ राम्रो लोग्ने पनि हो, ऊ राम्रो प्रकारले नि इज्जतदार नि सहरी पनि हो। अनि उसको जीवनमा नि सबै कुरा नि हामी असल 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 कुरा नि हामी देख्छौँ। उसले धन पनि कमाएको छ, उसले मान पनि कमाएको छ, उसले सम्मान पनि कमाएको छ, उसले इज्जत पनि कमाएको छ। सबै कुरा नि संसारले दिने जति चाहिँ उसकोमा सबै कुरा चाहिँ पर्याप्त छ। राम्रो सुन्नुहोस्, संसारले दिने जतिमा चाहिँ नि नामनको जीवनमा कुनै कुराको कमी छैन। तर नामनको जीवनमा नि एउटा कुराको नि घटी छ, अनि त्यो चाहिँ के हो भनेदेखिलाई नि, नामनको शरीरमा भएको कुष्ठरोग, कोर, लेप्रेसी, जुन रोग चाहिँ नि उसको धनले पनि उखेल्नु सक्दैन, उसको केही कुराले पनि नसक्ने। सुन्नुहोस्, यस संसारले दिने कुराले चाहिँ सबै कुरालाई जित्न सक्दैन। यदि यो संसारको बलले राष्ट्रलाई जित्न सक्ला, यो संसारको बलले मान सम्मानलाई ल्याउन सक्ला, यो संसारमा नि धनले नि इज्जतलाई कमाउन सक्ला, या शक्तिलाई प्राप्त गर्न सक्ला, या अरू कुरालाई नि चिजलाई किनिकन नि उसले चाहे जति नि सबै कुरालाई आफ्नो बनाउन सक्ला, तर त्यसको पनि एउटा नि सीमा रेखा छ मेरो प्रियहरू। हरेक कुरा चाहिँ नि संसारले दिने कुराले चाहिँ नि मान्छेको जीवनमा चाहिँ वास्तवमा पर्याप्त छैन, नट इनफ। संसारले दिने कुरा चाहिँ नि तपाईँको जीवनमा नि पर्याप्त होइन मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। यहाँनिर चाहिँ नामनको जीवनमा चाहिँ उसले पाएको सबै कुरा छ, तर उसको जीवनमा समस्या छ के याद छ, उसको जीवनको चाहिँ रोग हो। त्यो रोगको लागि त उसले ट्रिटमेन्ट गरेन होला र, त्यो टाइमको बेस्ट ट्रिटमेन्ट गरे होला उसले, वैद्यलाई देखाए होला, पैसाहरू खर्च गरे होला, किनभने ऊ इज्जतिलो पनि छ, ऊ माथि हाई पोस्टमा पनि जिउँछ, कमान्डर हो सेनाहरूको, उसको जीवनमा सबै कुरा छ, उसले सबै कुरा गरेको। तर उसको पोस्टले, उसको पोजिसनले, उसमा भएको क्षमताले, उसमा भएको बलले, उसमा भएको कुराले नि उसको जीवनको एउटा रोगदेखि नि यो मान्छे छुटकारा पाउन सकेन। कतै सिरियस हुन्छ कि अब तपाईँ, उसको त्यो कुराले नि उसको जीवनको रोगलाई नि उसले छुटकारा पाएन। उसको जीवनमा नि उसले कमाएको कुराले नि उसको जीवनमा नि ऊ रोगदेखि नि चङ्गाइ पाएन। उसलाई भयङ्कर चिन्छ। सुन्नुहोस्, उसको चिनारीलाई हेऱ्यो भने नि उसको अगाडि नि थुप्रो नि टाइटलहरू छ, युद्ध जितेको, यतिवटा युद्ध जितेको, फल्ला फल्ला श्रीमान, यस्तो यस्तो यस्तो। त दुःखको कुरा के छ याद छ, ऊ आफ्नै रोगबाट चाहिँ स्वतन्त्र हुन सकेको छैन। ऊ काहीँ न काहीँ नै जीवनमा हारिरहेको छ। उसको एकपल्ट नि बलियो, शक्तिशाली, इज्जतिलो, सबै कुरा नि कोइनको वान साइड, यहाँ हेर्नुहोस्, कोइनको वान साइड चाहिँ ऊ बलियो, आरामी, भयङ्कर मान्छे, उसको चिन्हारी छ भने नि कोइनको नि अदर साइड, अर्को भागमा चाहिँ के छ भन्नुहोस् त, ऊ कोरी, लाचार, छुटकारा नपाएको, रोगले नि ग्रस्त, रोगले नि जित्दै गरेको त्यो मान्छेको सिनारी नि त्यस्तो थियो मेरो प्रियहरू। यसो गहिरो कुरा छ, एकापट्टि नि उसको सिनो भयङ्कर कुरा देखा पर्दैछ, तर त्यो कुराले नि अरू व्यक्तिले साथ चाहन्थे होला, काशमा नि नामन जस्तो भए, तर नामनले चाहँदै थियो होला,
काश म यो मान्छे जस्तो भए निरोगी. सुन्नुहोस्, मैले बोले कुरा बुझ्दै हुनुहुन्छ? सो मेनी टाइम्स हाम्रो जीवन हामी कम्पेयर गर्दै गरेको छ आफूलाई, म ऊ जस्तो भए, तर ऊ भित्र नि वास्तवमा के रोग छ थाहै हुँदैन मान्छेलाई. उसको पोस्ट, उसको पोजिसन, उसको सक्सेस, उसले संसारमा कमाएको कुराहरूलाई नि देखिकन भन्छ म पनि उही मान्छे जस्तो हुन चाहन्छु. क्यान्सर पो लागेको छ कि, डायबिटिक पेसेन्ट पो हो कि, है कहिले जाति नहुने रोग पो लागेको छ कि, इम्युनिटी पो घटेको छ कि, त्यो भाग नि या छुटकारा नपाएको पो हो कि, या ऊ बलियो मान्छे तर मत्तु पो हो कि उसको चिनारी, ऊ बलियो मान्छे तर त्यो मान्छे नि रोगी पो हो कि, ऊ बलियो मान्छे अब प्राणको भागको कुरा गरौँ भनेदेखिलाई नि बेबिचारी पो हो कि. थुप्रो चिन्नाने नि एउटा भागलाई मात्र हेरेर हुँदैन, तर ऊ पछाडि लुकेको हुन्छ, त्यस्तो कुराहरू टाँसेको हुन्छ, जुन कुरा चाहिँ यो संसारको बलले, जुन कुरा चाहिँ यो संसारको शक्तिले, जुन कुरा चाहिँ यो संसारमा पाएको कुराले नि त्यो कुराले नि ओभरकमर हुन दिँदैन या जित्न दिँदैन मेरो प्रियहरू. त्यो कुराले नि फरक ल्याउन सक्दैन मेरो प्रियहरू. त्यहीँनिर नि एउटा मान्छे छ, त्यहाँनिर एउटा मान्छे छ, अरे जुन मान्छेलाई चाहिँ एउटा एउटा बहिनीले नि के रेकमेन्ड गर्दैछ. दुई पत्नीहरू के छ, आरामबाट डलर गएर इजरायलबाट एउटी जवान टिटीलाई कैद गरेर ल्याएका थिए. त्यसले नामनकी पत्नीको चाकरी गर्थे. त्यसले आफ्नी मालिकनीलाई भने, यदि मेरो मालिकले सामान्यमा बस्ने अगमभक्तलाई भेट गरे, उहाँले तिनको रोग निको पारिदिने थियो. सुन्नुहोस्, त्यस्तो पावरफुल मान्छेलाई नि अर्को पावरफुल कुरा मान्छेको नाम नि रेकमेन्ड गर्दैछ. मैले बोले कुरा बुझ्दै हुनुहुन्छ? ऊ भयङ्कर पावरफुल मान्छे हो, तर नि साधारण लेडीले नि के भन्दैछ हामीले नि, मालिक मालिक नि सुन्नुहोस् त, तपाईँको हस्बेन्ड चाहिँ नि सामान्यमा बस्ने नि एउटा अगमभक्त छ, प्रफेट छ, त्यो मान्छेकोमा गयो भने चाहिँ नि त्यो मान्छेले चाहिँ नि त्यो निको पारिदिन्थ्यो, तपाईँको लोग्नेको कोर चाहिँ कुष्ठ रोग छ नि हिल हुने थियो. शक्तिशाली मान्छेलाई नि एउटा साधारण केटीले नि बताउँदैछ. किन चाहिँ फरक भयो दुइटा मान्छेको जीवनमा? एउटा मान्छे लडाइँलाई जित्दैछ संसारको, तर एउटा मान्छे लडाइँमा जित्ने मान्छेले नि रोगलाई जित्न सकिरहेको छैन. आज तपाईँलाई यो कुरा भन्न चाहन्छु मेरो प्रियहरू, संसारको बल, संसारको पोस, संसारको पोजिसन नै इनफ होइन आत्मिक कुरालाई जित्नको लागि. आत्मिक कुरालाई जित्नको निम्ति चाहिँ तपाईँको जीवन चाहिँ अभिषेकले भरेको हुन जरुरी छ. करार आमेन भन्नुहोस् न. आमेन, आमेन. अनि यो एलिसाको नाउँ छ, त्यो मान्छेको नाउँ लिँदैछ जुन मान्छे चाहिँ नि दोस्रो राज्यको दुई अध्यायमा नि एलियाबाट नि पाएको, सरेको नि, दोबर भएको, अभिषेक पाएको मान्छे हो. यो मान्छे नि युद्ध गर्ने मान्छे पनि होइन, यो मान्छेले नि त्यस्तो भयङ्कर कुरा गर्ने मान्छे पनि होइन, तर यो मान्छे भयङ्कर हो पनि. फेरि यो मान्छेले नि कसैलाई कैद गरेर ल्याउँदैन, तर यो मान्छेको त्यो अभिषेक छ कैदमा परेका मान्छेहरूलाई स्वतन्त्र दिने. करार आमेन भन्नुहोस् कुरा बुझ्नुभयो भने. आमेन. यो मान्छेसँग छ त्यो अनोइन्टिङ छ, जुन अभिषेक छ, त्यो अभिषेकले चाहिँ नि यो मान्छेलाई अरूभन्दा भिन्दै पार्दैछ. उसको जीवनको चिन्हारी नि अरूभन्दा भिन्दै नै हुँदैछ. यहाँनिर सो एन्ड सो भन्ने कुरा त थुप्रो थियो, तर ऊ आफै जाति हुन नसक्ने अवस्थामा छ. मेरो प्रियहरू, संसारको कुरा, संसारले दिने कुरा अब तपाईँ नि मेरो निम्ति पर्याप्त छैन मेरो प्रियहरू. आज चर्च चाहिँ भरिनु पर्ने चाहिँ अभिषेकले भरेका हुन जरुरी छ. आमेन, आमेन, आमेन. संसारिक शक्ति पर्याप्त छैन मेरो प्रियहरू, पवित्र आत्माको शक्तिले भरिकन चलिनु जरुरी छ. करार आमेन भन्नुहोस् न. आज जब त्यो शक्ति त्यो सामान जब उभिन थाल्छौ नि, यहाँनिर नि यो मान्छेको जीवनलाई नि दुईटा व्यक्ति छ, तर दुईटा फरक छ. एउटा मान्छे कमाएको हो, तर आफ्नै शरीरको रोगलाई निको पार्न सक्दैन, तर एउटा मान्छे चाहिँ नि धन पनि छैन, डरलाग्दो अगाडि टाइटल पनि छैन, तर त्यो मान्छेसँग त्यो शक्ति छ जुन शक्तिले चाहिँ
बन्धनमा परेका मान्छेहरूलाई मुक्त गर्न सक्छ। मेरो प्रियहरू, यस पृथ्वीमा चाहिँ यो टाइम छ, कस्तो टाइमभित्र हामी जिउँदछौँ भनेदेखिलाई, यो टाइम चाहिँ तपाईँ म त्यो अभिषेकको धनी हुने टाइमभित्र हामी जिउँदैछ। त्यो अभिषेकमा भरिकन जब हामी जिउन थाल्छौँ, त्यति बेला चाहिँ खाँचोमा परेका मान्छेहरूले चाहिँ नि अब चिनिने टाइम आयो। संसारले चाहिँ नि चर्चभित्र लुकेको अभिषेक चाहिँ नि देखिने अनि सुनिने समयभित्र अब हामी पस्दैछौँ। कतिजनाले कुरा बुझ्दैछ, कतिजना वहाँ परिरहेको छ, किनभने तपाईँले कुरा बुझ्नु साह्रो छ। किन भन्नुहोस् त, आत्माको कुरामा रहनुहुन्न, सुतेर उठेर मात्रै आएको होला कतिजना। सन्चबार जान्छु, फल्लाले प्रार्थना गरिदिन्छ, म जाति हुन्छु, प्रार्थना आफूले नगरेको हुनु होला। म तपाईँलाई न्याय गर्नु छैन, तर सत्य चाहिँ जे हो मैले तपाईँलाई भन्नु पनि पर्छ। त्यो चाहिँ मैले मात्र होइन, तपाईँको जोड पनि हुन जरुरी छ। करार आमेन भन्नुहोस् हौ। आमेन, आमेन। कतिजना चाहिँ सेवाको अरूले वचन बोलेको भरमा जिउनेहरू पनि होला, यस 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 भन्दै। तर म तपाईँलाई जुममा हुनेहरूलाई पनि भनिदिउँ, टाढोमा बस्नेहरू आज संसारको जुनै कुनामा पनि हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा नि त्यो महिमाको कुरालाई नि गर्ने व्यक्ति प्रभुले अब तपाईँलाई बनाउन चाहनुहुन्छ। आमेन, आमेन। त्यो समयभित्र सब हामी छिर्दैछौँ नि, यहाँनिर अभिषेक पाएको मान्छेको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि, त्यो मान्छेको हृदयको कुराले नि दुईटा मान्छेलाई फरक पार्दैछ। सुन्नुहोस् है, कुनै कुरा सुरु हुने बाहिर देखा पर्ने शक्ति चाहिँ वास्तवमा नि त्यो कुरा चाहिँ भित्र लुकेको हुन्छ। अब म अझ गहिराईमा जाँदैछु, त्यो कुरा चाहिँ भित्र लुकेको हुन्छ। अनि त्यो हरेक कुरा चाहिँ कहाँदेखि उत्पन्न हुन्छ भनेदेखिलाई नि, हरेक कुरा चाहिँ हृदयदेखि त्यो कुरा चाहिँ उत्पन्न हुन्छ। एलिसाको कुरालाई भरिदिउँ, म पल्टाउन लाउँदिनँ। दोस्रो राजा दुई अध्याय तपाईँले पढ्नु भएको हो, बाइबल पढ्नेहरूलाई थाहा छ, पढ्न नपढ्नेहरूले नि त्यो लेखिराख्नुहोस्, घरमा गएर पढ्नुहोस्। जब यो मान्छे यर्दन नदीमा नि एलियासँग पुग्दै गरेदेखि नि एलियाले सोधेको थियो, तिमी मबाट के चाहन्छौ? त्यो मान्छेले के भनेको थियो याद छ? तपाईँको आत्माको दोब्बर भाग, डबल पोर्सन अनोइन्टिङ, डबल पोर्सन मागेको थियो यो मान्छेले, राइट? याद छ नि होइन? यो मान्छेको हृदयको कुरा छ, के थियो भने याद छ? त्यो सामतलाई, त्यो अभिषेकलाई, त्यो शक्तिलाई आफ्नो बनाउनु, अगमवक्ताको इच्छा चाहिँ यो थियो। अनि उसले जब इच्छा गरे त्यो हृदयभित्रबाट, उसको हृदयमा चाहिँ एउटै कुरा छ, ऊ चाहिँ अभिषेकको धनी हुने इच्छा छ। उसको हृदयमा चाहिँ यो छैन, म अरूभन्दा फेमस भएर देखाइदिन्छु, अरूभन्दा धनी भएर देखाइदिन्छु, अरूभन्दा पावरफुल भएर देखाइदिन्छु। यो उसको नि हृदयको मोटिभ त्यो थिएन मेरो प्रियर, यो मान्छेको हृदयको इच्छा चाहिँ क्लियर थियो। सुन्नुहोस्, आज नि भित्रबाट चाहिँ बाहिर निस्किन्छ, यो कुरालाई चाहिँ म बेसी जोड दिन चाहन्छु, किनभने त्यो मान्छे कसरी बन्ने त फेरि, त्यो चाहिँ भित्र भएको कुरा हो। त्यो बाहिर प्रिटेन्ड गरेर म छु भनेर हुँदैन, या आफूले घोषणा गर्दाखेरि पनि हुँदैन त्यो कुराहरू, तर त्यो कुरा चाहिँ वास्तवमा भित्रबाट चाहिँ जन्मेको हुन्छ। यो अगमवक्ताले नि भित्र हृदयको इच्छा चाहिँ के छ भनेदेखि, उत्कट इच्छा भनौँ, या नि एकदमै त्यो हृदय चाहिँ नि उसको नि यस्तो प्रकारको छ, उसले चाहिँ दोब्बर भएको अभिषेक पाउनु नै पर्छ। अनि उसको इच्छा नि एलियाले के भन्यो भने, यदि तिमीले मलाई जिउँदै स्वर्ग उठा लगेको देख्यौ भनेदेखिलाई, तिम्रो इच्छा चाहिँ पुरा हुन्छ। उसले देख्यो पनि, उसको इच्छा पनि पुरा गर्नुभयो, उसको जीवनबाट नि परमेश्वरले शक्तिशाली कार्यलाई गरिराख्नु भएको छ। अब यो मान्छे नि यहाँनिर नि यो मान्छेलाई रेकमेन्ड गर्दैछ, किनभने नि यो मान्छे चाहिँ नि धनी हो भनेर चिनिएको होइन, यो मान्छे बलवान हो भनेर चिनिँदैन, यो मान्छे ट्यालेन्टेड छ भनेर चिनिँदैन, तर यो मान्छे यसरी चिनिँदैछ, यो मान्छेले बोल्यो भने चाहिँ रोगीहरू निको हुन्छ। मेरो प्रियहरू, आजको दिन तपाईँलाई के भनिकन चिनिँदैछ? कस्तो चिनिन्छ हजुर? ट्यालेन्टेड लिड गिटारिस्ट, म्याउ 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 पार्ने है, बिरालोको स्वर निकाल्नेदेखि ल्याएर है हजुर, ट्यालेन्टले चिन्छ नि मान्छेले। सो मेनी टाइम्स हामी के भन्छ, किबोर्डिस्ट उहाँ हुनुहुन्छ, ए किबोर्डिस्ट या एकपट्टि कानमा लगाइरहेको छ, ट्याङ्की ट्र्याङ्क पार्दैछ होइन। धेरैचोटि मान्छेलाई के भन्छ, किबोर्डिस्ट, बेसिस्ट, अहिले उयो पारा भएर बिसाइरहेछ, त्यहाँदेखि यता ड्रमर,
लिड भोकलिस्ट मैले गीत गाएन कसो होला फेरि त्यसो सबैमा त खतरा आउँछ यहाँ हाम्रो मेरी बहिनीले गीत गायो भने कसो होला म मात्रै छुइनँ है फेरि हजुर यहाँ अगाडि आएर गीत गायो भने कसो होला बर्बाद हुन्छ सबजना आँखा खोलेर हेर्छन् टुल्ला कसेर जस्तो कस्तो डिस्टर्बिङ स्वर हो सुन्नुहोस् सो मेनी टाइम्स हाम्रो जीवनमा थुप्रो हाम्रो गराइले मैले सब बुझाउन चाहेको छ के छ मैले गर्दै गरेको कुराले हामीलाई चिनिन्छ अघि गीत गाउने मान्छेले गीत गाउँदै गर्दा चिनिँदै थियो आराधना लिड गर्ने मान्छेलाई वर्सिप लिडर भनिकन चिनिँदै थियो सुन्नुहोस् थुप्रो हाम्रो कामले पनि चिनिन्छ मेरो काम जे छ त्यसरी चिनिन्छ धेरैचोटि आफ्नो कामको धेरै मान्छेले तारिफ गर्छ म फल्ला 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 है हवाईजहाज कुदाउने र ड्राइभरको बिचमा के फरक छ हजुर भुइँमा गाडी कुदाउनेलाई ड्राइभर भन्छ आकाशको हवाईजहाज कुदाउनेले के भन्छ भनेछ किन भनेको छोडिदिनुहोस् उसलाई सोध्नुहोस् गएर सुन्नुहोस् फरक छ उसको कामले उसले आकाशमा कुदाउनेले चाहिँ जमिनमा कुदाउने भन्दा बहुत दिमाग खटाउनु पऱ्यो खासमा कुरा बुझ्नु भयो त जमिनमा कुदाउनेहरू चाहिँ नि यसरी हल्ला हल्लाएन उदुमुन्टे पारेर हल्लाएन सिक्नु परेन त्यसरी तर आकाशमा हवाजहाज उडाउनु चाहिँ उदुमुन्टे पारेर पनि हल्लाइदिएर हल्लाएर रिङ्गाडा चल्छ है चल्दैन यहाँ मान्छेलाई भनेर सुन्नुहोस् ऊ भयङ्कर भयो उसको काममा त्यसले गर्दाखेरि गोसवाला र डक्टरमा के फरक छ दुइटाले मासु नै काट्छ त अन्त हजुर हजुर सर्जरीको टाइममा सर्जनलाई है मासु काट्ने आसेङलाई बोलाउँदाखेरि हुन्छ आसेङले आज सर्जरी गरिदिन्छ भनेर हजुर दुईजना मासु काट्ने हो नि तर नि त्यो काममा अलग अलग छ मेरो प्रियर मासु त मासु नै काट्छ यति हो आसेङले मरेकोलाई काट्छ डक्टरले जिउँदोलाई काटेर फेरि बचाइ पनि दिन्छ सुन्नुहोस् है आसेङले पनि काट्छ जिउँदोलाई काटेर मारी चाहिँ दिन्छ तर मारेकोलाई जिउँदो बनाएको गोसवालाको मैले कहिले पनि सुनेको छुइनँ अनि हाम्रो तामाङहरू चाहिँ सबै अहिले आसेङ छ त्यही कारण म पनि तामाङ आसेङ भनेको अहिले कसलाई भने अरे त्यसले भने नि म आफ्नै जातलाई भन्दैछु फेरि कुरा बुझ्नु भयो त सो त्यसले गर्दाखेरि के भयो आफ्नो आफ्नो कामले नि चिन्हारी छ मैले भन्न चाहेको छ आफ्नो आफ्नो कामको चिन्हारी छ हामीले किचनमा गऱ्यौँ भने के छ कुक भनेर चिनिन्छ ओके हामीले त्यतिसम्म त भन्नु पर्दैन तपाईँ भयङ्कर ज्ञानी मान्छेलाई बोरिङ हुन्छ फेरि अब म टु दि पोइन्ट आउँदैछु हरेक कुरा चाहिँ चिनिन्छ भनेदेखिलाई हरेक काम चिनिन्छ भनेदेखिलाई आत्माको कुरा चाहिँ किन नचिनिएको आज प्रश्न यो छ तपाईँको हरेक काम चिनिन्छ तपाईँ ड्राइभर गाडी कुदा भने तपाईँलाई ड्राइभर भन्छ सबै कुरा चिनिन्छ तपाईँको तर तपाईँको आत्माको काम चाहिँ तपाईँको जीवनमा किन चिनेन के हो तपाईँको आत्मिक चिन्हारी चाहिँ या तपाईँलाई के भनेर चिन्छ हजुर संसारमा काइला भनेर चिन्ला माइला भनेर चिन्ला मत्तु भनेर चिन्ला कतिजनालाई बेबिचारी तिनटा बुढी भएको मान्छे आयो भनेर चिन्ला कसैलाई झक्डे भन्ला कसै भक्कु पैसा मागेर नतिरेको होला के छ मागेर नतिर्ने अर्काको खाने भन्ने पनि होला थुप्रो चिन्हारी हुन्छ तपाईँलाई थाहा हुँदैन मान्छेले आएपछि भन्छ उ या त बी पैसा माग्नु हाबी बोल्दिनँ म योसँग अस्ति पनि मलाई माग्दै थिएँ पैसा सुन्नुहोस् त्यो वास्तवमा भित्र कहाँनिर छ आज गहिरो कुराभित्र जाँदैछु मेरो प्रियहरू कहाँनिर छ या छ त्यसो हृदयबाट नै उत्पन्न हुन्छ हृदयबाट अब बाइबल पल्टाउनु त मसँग फेरि पनि लुकाको किताब 6:45 पदलाई स्वाट्टै पढौँ लुका 6:45 अब यो गहिराईबाट हामी हेर्न थाल्छौँ वचनबाट लुका 6:45 म पढ्दैछु यसरी लेखेको छ असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असल थोक निकाल्छ त दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्टै थोक्न निकाल्छ किनकि जुन कुराले हृदय भरेको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ सुन्नुहोस् हृदयभित्र चाहिँ वास्तवमा चाहिँ नि के छ यो भण्डारमा चाहिँ के छ वास्तवमा के कुरा चाहिँ भित्र डिपोजिट भएको छ त्यसले चाहिँ नि त्यो हृदयबाट नि आउने कुरा चाहिँ बाहिर देखा पर्छ मेरो प्रियहरू सो वचनले नि यति साह्रो नि क्रिस्टल क्लियर प्रकारले नि लेखिदिएको छ एकताल पढ्दाखेरि हामी सर्लङ्गै बुझ्न सक्छौँ हृदयको भण्डारमा जे छ त्यही कुरा नै बाहिर निक्लिन्छ असल छ भने असल कुरा खराब छ भने खराब कुरा
सुन्नुहोस् है, एउटा मान्छे बनिने तरिका या चिनिने तरिका चाहिँ नि कहाँदेखि सुरु हुन्छ भनेदेखिलाई नि हृदयबाट। चोर हुन्छु भन्ने पनि हृदय नै हो, म चोरिदिन्छु यसलाई भन्ने पनि हृदय नै हो। फर्स्ट पनि रक्सी खानेले नि पहिला हृदय नै हो। आज त गएर म हेर यो सेवा सकोस् कि गएर म कस्तो खाएर पुक्लुकै सुत्छु कि, तपाईँलाई त्यो भित्र थियो त्यो बाहिर निक्लिन्छ एकछिनमा। कुरा बुझ्नुभयो, कुरा बुझ्नुभयो। त्यो हृदय नै थियो आज तपाईँले सङ्गति आउने, अनि त्यो हृदयको कुराले आज तपाईँ यस कोठाभित्र आइपुग्नु भयो, प्रभुले तपाईँलाई लिएर आउनु भयो। करार आमेन भन्नुहोस् न। कसरीको चाहिँ हृदय चाहिँ थिएन, दुख्यो, कर लाग्यो, फेरि आया जस्तो जानु कि हिलिङ डिलिभरेन्समा जानु, त्यहाँनिर प्राप्त गरिदिन्छ। त्यहाँदेखि जान्छु अब के मर्नु भन्दा त जान्छु बरु। कसो चाहिँ दुखेर आइपुगेको, कर लागेर, त्यो पनि राम्रै छ। किनभने तपाईँको हृदयभित्र के छ भनेदेखि तपाईँ नि निको हुने इच्छा गर्दै हुनुहुन्छ। तपाईँ निको हुने इच्छा गर्दै हुनुहुन्छ भने के छ, त्यो चाहिँ ब्युटिफुल। सो यहाँनिर नि हृदयको गहिराईमा जे छ त्यही कुरा निक्लिन्छ। म नि एकछिन नि नामानको कुरामा आउँछु। आज म तिनवटा उदाहरण तपाईँलाई दिन चाहन्छु, टाइमले कतिको पर्मिट गर्ला। तिनवटा उदाहरणलाई नि म तपाईँको अगाडि लिएर आएको छु आज। पहिलो म नामानलाई इक्जाम्पललाई टिप्दैछु। नामान चाहिँ नि जब उसले यो कुरालाई सुन्यो, दुईवटा मान्छेलाई फरक मान्छेलाई अघि मैले चर्चा गरेँ, नामान शक्तिशाली मान्छे, तर नि यतापट्टि चाहिँ अभिषेकता मान्छे, एलिया छ अभिषेकता मान्छे, अभिषेकले भरेको मान्छे हो। अनि दुईवटा मान्छेको जीवनमा चाहिँ जमिन आसमानको फरक छ। अनि नि जब नामान चाहिँ नि बलियो मान्छे, धनी मान्छे, पोस्ट पोजिसन, धन सबै लिकन नि कहाँ आइपुग्यो भन्नुहोस् त, इजरायलमा आइपुग्यो। राजाको सहमति लिएको छ। म लामो कथालाई छोटोमा बुझाउन चाहन्छु किनभने अर्को बुदामा जानु छ। राजा कहाँ आइपुग्छ, राजाले नि इजरायलको राजालाई चिठी पनि पठाइदिएको हुन्छ, आरामी राजाले, राजाले लुगा च्यात्छ, अनि कसले सुन्छ, एलियाले सुन्छ, एलिसाले सुन्छ। एलिसाले के भन्छ, तपाईँले किन वस्त्र च्यातिरहनु भएको, मेरोमा पठाइदिनुहोस् न। अनि जब यो मान्छे एलिसाकोमा आइपुग्यो, म एउटा घटनालाई तपाईँको मानि त्यो स्वभावको कुरा चाहिँ म चर्चा गर्न चाहन्छु। दोस्रो राजा पाँच अध्यायको नौ पद, एउटा पोइन्ट म सिध्याउन चाहन्छु। पहिला यसैले नामान आफ्नो घोडा र रथहरूको साथमा गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्ने एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा सातपल्ट डुबुल्की मार र तिम्रो मासु जिउको तिउँ हुनेछ र तिमी शुद्ध हुनेछौ। एघार पद, तर नामन रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्नो परमेश्वरको नाउँमा पुकार गरेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिन्छ होला। बाह्र पनि पढ्छु, के दमस्कसको अबाना र फारफर नदी इजरायलको कुनै पानीभन्दा असल छैन र, के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र, यसैले तिनी फर्केर रिसको झोकमा गइहाले। सुन्नुहोस् है, यो मान्छे नि चङ्गाइ पाउनु लागि आएको हो कि होइन भन्नुहोस् त, हजुर हो, हो हो, राम्रो सुन्नुहोस्, हो। तर नि चङ्गाइ पाउने मान्छेलाई नि चङ्गाइको तरिका पनि सुनिसक्यो, अब नि सुन्नुहोस् चङ्गाइको तरिका पनि अगमवक्ताले भनिसक्यो, अभिषेक त जन्ने नि तरिकालाई बताइदियो। सुन्नुहोस् है, पृथ्वीको तरिका र स्वर्गको तरिकामा म आउँदैछु। राम्रो सुन्नुहोस्, नेचुरल र सुपर नेचुरलमा छ नि जमिन आसमानको फरक छ मेरो प्रियहरू। यहाँनिर नि उसले चाहिँ के सोचेर आएको रहेछ भन्नुहोस् त, उसको नि प्री माइन्ड कन्सेप्ट छ, त्यो चाहिँ कस्तो छ भन्दा नि आउँछ होला, गरिदिन्छ होला है, या गरिदिन्छ होला, उसको के सोचेर आएको हुन्छ। हुन्छ कोही बेला यहाँ सेवामा नि आउँछ नि मान्छे, कसरी आएको हुन्छ भन्नुहोस् त, यत्रो हात लाएर नि ढ्याप तेल लाएर निधारमा नि छुइदियो भन्छ, जाति भयो भन्छ, यसको नाममा चङ्गाइ भन्दा चङ्गाइ पाएको के हुन्छ, मैले त छुइनँ त पाचु। कुरा बुझ्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको तरिका मेरो प्रियहरू। त्यो तरिका कहाँबाट उब्जिया छ, त्यो तरिका नि तपाईँको हृदयबाट उब्जिएको हो। सुन्नुहोस् है, तपाईँको तरिका र परमेश्वरको तरिका चाहिँ के हुँदैछ, अब समस्या आउँदैछ। धेरैचोटि नि हामी नि
मेरो जीवन नि म यसरी बुझाउन चाहन्छु, यदि मेरो जीवन सेल्वना सामङको जीवन चाहिँ नि अलौकिक कुराभित्र छिर्नु हो भनेदेखिलाई नि त्यो चाहिँ मेरो तरिका बाधा हुन्छ या मेरो विचार बाधा हुन्छ। मेरो हृदयमा नि उत्पन्न भएको हरेक कुराहरूले नि मेरो जीवनलाई बाधा गर्न सक्छ। तर परमेश्वरको तरिका मैले वान सुन्छु त्यो कुरालाई मैले पालन गरेँ भनेदेखिलाई नि अलौकिक घटना र घटना नि सजिलो हुन्छ वास्तवमा। आमेन। म तपाईँलाई टक्क यसको उदाहरण दिन्छु किनभने तपाईँलाई बुद्ध साह्रो पर्छ फेरि कसरी भन्ने तपाईँको माइन्डमा आयो। एजेकेलको 37 अगमवक्ता एजेकेललाई नि हाडै हाड भएकोमा नि दर्शन देखाउँदैछ अनि परमप्रभु परमेश्वरले एजेकेललाई सोध्दैछ, मानिस कि यी हाडहरूले नि जीवन पाउन सक्लान्? अनि भन्छ परमप्रभु परमेश्वर तपाईँ नै जान्नुहुन्छ अगमबानी गर। अनि त्यो हाड नि हाडहरूमा नि 3 अगमबानी गरेको छ, हड्डीहरू नि तितर बितर भएको हड्डीलाई के भन्दैछ? जोडियोस्। हड्डीहरू नि काराकुरु गरिकन जोडिन थाले। एजेकेल नि कुन चाहिँ आयाममा नि अब पुग्दैछ भन्छ, परमेश्वरले बोलिने परमेश्वरले गर्ने समयभित्र उपस्दैछ, त्यो शक्तिलाई नि उसले नि चलाउँदैछ विश्वासद्वारा। त्यो कुराभित्र ऊ जब ऊ जिउँदैछ या उसले नि त्यो कुरालाई सिरोपर गर्दैछ मान्दैछ नि उसले देख्दैछ पनि जोडेका कुराहरूलाई। मैले बोले कुरा बुझ्नुभयो? त्यसो परमेश्वरको तरिका थियो, परमेश्वरले गम ल्याएर आएनै ला यिनीहरू त फास्लाङ फुस्लुङ भएको छ, पहिला त गम ल्याएर आउनुपर्छ कि अनि हड्डीहरू छेडेर डोरीले पहिला बाँधेर नि तपाईँले त्यो साइन्सको ल्याबमा देखेको होला नि तिङरिङ भएको स्केलेटन हौ त्यस्तो हाम्रो चाहिँ भन्छ त्यस्तो आइहाल्थ्यो पहिला डोरीले बाँधेको हुनुपर्छ पुरा छुर्पीहरू त्यो डोरीले नि शिला बनाएको जस्तै। परमेश्वरले नि त्यसरी हड्डीलाई जोड्नुहुन्न, उहाँले बोल्दाखेरि नै जोडिन सक्नुहुन्छ। आज तपाईँको हृदयबाट चाहिँ म पक्का जोडिन्छु भन्ने कुरा चाहिँ उत्पन्न भयो भने चाहिँ त्यो कुरा चाहिँ देखा पर्छ मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न। आज हृदयबाट तपाईँले उत्पन्न हुन्छ कि म पक्कै छुटकार पाएर जान्छु, संसारको कुनै शक्तिले अन्धकारको शक्तिले तपाईँलाई रोक्दैन। यहाँनिर समस्या चाहिँ नि धेरैचोटि चाहिँ नि स्वर्गको कुरा चाहिँ तपाईँको सोचाइभन्दा मिल्दैन, कोही बेला उहाँको काम गर्ने तरिका चाहिँ तपाईँको तरिकासँग मिल्दैन। अनि यहाँनिर चाहिँ के हुँदैछ नि नामनले नि संसारको तरिकालाई देखिरहेको छ अनि उसको जीवनको सँगै पनि नि उसले संसारको तरिकाबाट नै लिने कोसिस गरिरहेको छ। हौ यो गल्ती छ नामनको जीवनमा थियो मेरो प्रियहरू। तपाईँ सँगै हुन चाहनुहुन्छ तर आज तपाईँको तरिकामा प्रवेश निको पार्न चाहनुहुन्न, उहाँले आफ्नो तरिकामा तपाईँलाई निको पार्न चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। अनि आज तपाईँको हृदयबाट भन्नुपर्छ प्रभु म तपाईँको तरिकाभित्र पस्छु। जिद्दी चाहिँ के हो भन्नुहोस् त, उहाँको तरिकालाई नलिनु। धेरैचोटि नि प्रभुको आत्माको कुरामा आउँदै गर्दाखेरि हामी भित्रबाट एउटा जिद्दीपन हुन्छ, यो चाहिँ आत्माले यसो भन्दैन, अहिले संसारको फाइट चाहिँ यही छ, यो चाहिँ आत्माले होइन, को हो हामी, को हो हामी, यो आत्माले हो यो आत्माले होइन भन्ने हजुर न उसले गर्नु सकोस्। फेरि मेरो प्रियहरू आज तपाईँलाई भनिदियो नामन नि त्यस्तो कुरा नि सुनिरहेको मान्छे नि उसको हृदयभित्रबाट नि के भइरहेको छ, यस्तो त नहुनु पर्ने हो, यस्तो त नहुनु पर्ने हो, पानीमा डुब्दाखेरि कसरी चाहिँ मेरो कोर जान्छ, मलाई त यस्तो अन्डर एस्टिमेट गर्यो, मलाई त चिया दिएर जुस दिएर पो है सर आउनु भयो भनेर भन्छ होला। थुप्रो कुराहरू हृदयबाट उसले सोचेर राखेको थियो। तर अभिषेक त जनले के गर्दैछ, अभिषेक त जन चाहिँ संसारको तरिकामा चलेको छैन, अभिषेक चाहिँ आत्माको तरिकामा चल्दैछ। आमेन। चर्च टाइम आयो संसारको तरिकामा चल्ने होइन, चर्च चाहिँ आत्माको तरिकामा चल्ने समय आयो। जब आत्माको तरिकामा चल्छौ नि त्यो अभिषेकले नि कार्य गर्न सुरु गर्छ। आमेन। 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 अनि त्यहाँनिर के हुँदैछ भन्नुहोस् त, यो मान्छे रिसले फुकेर गएको हो, उसको जीवनको अभिस छुटकारा आउँछ भन्ने कुरा उसले लिन सकेको छैन। तर सम्म उसको नौकरहरूले बुझाएर के भन्दैछ, अगमभक्तले तपाईँलाई गाह्रो कुरा गर्नु लाग भए तपाईँलाई मान्थ्यो, तर तपाईँलाई सजिलो कुरा भन्दा किन नमान्ने भन्दाखेरि नि ऊ नि उसको नि टुप्पी तातिएको थियो, एकछिनमा कुल भयो, बिस्तारी कुरा बुझ्दैछ उसले। तर ऊ नि अभिषेकले बोलेको ठाउँभित्र जब पसे नि सुन्नुहोस्
यर्दन नदीले नि कोरलाई निको पार्न सक्दैन। त्यही यर्दन नदीमा त कति खेप डुबुल्की मारे मारे म आफै पनि, तर मेरोमा त कोर थिएन। हजुर, इजरायलमा 5 चोटि जाँदाखेरि सायद 3 चोटि जस्तो त म त डुबुल्की मारिसकेँ होला। यर्दन नदीमा नि डुबुल्की पारेर आएको, हिजो चाहिँ लास्ट टाइम जाँदा म यर्दन नदीमा थिएँ, जहाँनिर चाहिँ यीशुप्रभुले ब्याप्टिजम लिएको साइट हो भनेर भन्दै थियो गाइडले, हो होइन त्यो त उसले जान्दछ, तर त्यहाँको पानी धमिलो रहेछ, त्यो नि यर्दन नदी नै थियो, म पुगेर आएको। सुन्नुहोस्, पानीले नि कोरलाई जाति पार्न सक्दैन, तर स्वर्गीयले नि जे कुरा बोले नि, अभिषेक त जनले नि त्यो कुरालाई घोषणा गरिदिए नि, त्यो चाहिँ परमेश्वरको तरिका थियो। आमेन। त्यो चाहिँ परमेश्वरको तरिका थियो। अनि त्यो परमेश्वरको तरिकामा आउँदाखेरि के थियो, त्यो मान्छेले परमेश्वरको तरिकाभित्र नि म मानिलिन्छु भन्दाखेरि नि के भयो भन्नुहोस् त, उसको जीवनको कोरको ज्वा भाँचियो अनि ऊ निको भयो। मेरो प्रियहरू, आज म तपाईँलाई भन्ने हो, तपाईँको तरिका नि बदलिने टाइम आएको छ। आज कहाँनिर नि तपाईँको तरिका थुप्रो होला, तर कामेर लडेर पो जाति हुन्छु कि, पहिले त्यो तरिकामा काम गर्नुहुन्न। तपाईँको जीवनमा नि कसले हात राखेर जाति बार्छ कि, त्यो तरिकामा नि तपाईँ जाति हुनुहुन्न। तर जब तपाईँले घोषणा गर्न थाल्नुहुन्छ नि, त्यो शक्तिको साथमा घोषणा गर्न थाल्नुहुन्छ नि, म निको हुँदैछु, तपाईँको जीवनमा नि चङ्गाई छुटकारा अनि शक्तिले नि तपाईँको जीवनलाई कार्य गर्दै गरेको हुन्छ। आमेन, आमेन, आमेन। अनि स्वर्गको तरिका छ पृथ्वीको तरिका भन्दा सजिलो छ। अभिषेकले जुन ज्वार भाँचिन्छ नि त्यो चाहिँ सजिलो छ, अभिषेकले चाहिँ मान्छेलाई सिकाउँछ, सजिलो छ। जुन कुरा चाहिँ नि कुनै कुराले सिकाउन सक्दैन, पहिले यो 2:27 यही कुरा भन्छ, त्यो अभिषेक तिमीहरूमा आएपछि रहिरहन्छ, त्यो अभिषेकले चाहिँ तिमीलाई सिकाउँछ। सुन्नुहोस् है, अभिषेकले सिकाएको तरिकाभित्र चाहिँ नि सब अब हामी पस्छौँ नि, त्यति बेला चाहिँ फरकलाई नि रिजल्टलाई नि देख्न सुरु हुन्छ। अभिषेक त जसले के भन्दैछ, आत्माका कुरा सुनेर हेर्नुहोस् है, त्यसो हो परमेश्वरको आवाज यो मान्छेले सुन्यो तरिकालाई, अनि उसले नि पृथ्वीमा नि त्यो तरिकालाई ल्याइदियो। मेरो प्रियहरू, आज नि यो ठाउँमा नि स्वर्गीयले हिलिङ ल्याउने तरिकालाई नि आज हामी बोल्न लागेका छौँ, अनि त्यो भित्र नै तपाईँ पस्नुहुन्छ नि, अनि त्यति बेला तपाईँ आफै नै सँगै पाउन थाल्छ। तपाईँ विदाउट डाउट, तपाईँले डाउटको साथमा भएन होला, यस्तो तरिका लागेन हौ मलाई त, म त कति सेवकै गएको, यस्तो त यस्तो हुँदैन थिए, हुँदैन थिए, त्यही कारण तपाईँ जाति नभएको, किन तपाईँको आफ्नै माइन्ड छ नि त। परमेश्वरको तरिकामा अभिषेकभित्र नि प्रश्नविहीन हृदयको साथ साथमा आउनुभयो भने आशिष कर्म नि तपाईँको जीवनमा देख्न थाल्छ। आमेन, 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 आमेन। किन भन्नुहोस् त, हृदयको भित्र चाहिँ नि मान्छेको असल कुरा भन्दा नि बढी नि दुष्टता लुकेको हुन्छ। सुन्नुहोस् है, त्यो दुष्टताको साथमा आउँदै गर्दाखेरि कतिचोटि नि सँगै शक्ति सामर्थका कुरा देखिँदैन। उत्पत्ति 6:5 जब हामी हेऱ्यौँ भनेदेखि एन्ड्रि यसो लेखेको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको बिचमा जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। हृदयको मान्छेको नि भावना नि हृदयको विचार चाहिँ चुन्नै पनि खराब मात्रै। अहिले नि कतिजनाको जीवनमा नि खराब विचार आइरहेको होला, म मर्छु होला हौ, म हुँदैन होला हौ, म जाति हुँदिनँ होला हौ, खराब विचार छ तपाईँको जीवनमा होला। आज नि कतिजना यहाँनिर नि जवान भाइहरू छुटकारा पाउन आएको होला, तर बेलुका गएर नि भात खाएर म सिगरेट खान्छु, खराबै विचार छ भने प्रभुले छुटकारा ल्याउन सक्नुहुन्न। सुन्नुहोस् है, परमेश्वरको मान्छेको हृदयको विचारलाई उहाँले जान्नुहुन्छ। आमेन, आमेन। आज म तपाईँलाई सजिलो, टाइम धेरै गइरहेको छ, अब प्रार्थना गर्ने समय आउँदैछ, दुईजना व्यक्तिको चर्चालाई गर्छु, टु दि पोइन्ट, यो लामो कुरा थियो त, टु दि पोइन्ट चर्चा गर्दैछु। एकजना लेडी, 12 वर्ष रगत भएको लेडी, उसको हृदयको विचारमा के आएको छ, आज मैले प्रभुलाई छोएँ भने म निको हुन्छु, म त्यो अभिषेकलाई नि म लिन्छु, त्यो अभिषेकलाई नि म आफ्नो बनाउँछु भन्ने विचार गरिकन यो लेडी जब अगाडि बढे नि, त्यति नै बेला नि आशा चाहिँ कर्म जन्मिन सुरु भयो। आमेन, आमेन। तपाईँको विचारले नि आज आशा चाहिँ कर्म जन्मिन्छ,
तपाईँको खोजाइले नि आज आशिष कर्म जन्मिन्छ, किनभने नि तपाईँले समात्ने चाहिँ के हो? प्रभुको त्यो अभिषेक लायो जसले चाहिँ जुवा र बाँचिन्छ, जसले चाहिँ तपाईँको जीवनलाई स्वतन्त्र पार्दछ। दोस्रो व्यक्ति मलाई खुब मन परेको छ, को व्यक्ति हो भनेदेखिलाई नि, त्यो व्यक्ति जसको हृदयको विचारलाई नि परमेश्वरले नि सही देख्नु भयो। सही मान्छे चाहिँ समस्याभित्र पर्दैन, होइन मेरो प्रिय, आज तपाईँलाई यो भन्दैछ, तेस्रो व्यक्तिको चर्चा गर्दैछु। सही व्यक्ति समस्याभित्र पर्छ, तर सही व्यक्तिको हृदय ठिक हुँदाखेरि चाहिँ नि परमेश्वरले आशिष कर्म नि त्यो मान्छेको जीवनमा गर्न सुरु गर्नुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? सही व्यक्ति नि, तपाईँ असल जीवन जिउने मान्छे समस्यामा पर्नु पर्दैन, होइन मेरो प्रियहरू, सुन्नुहोस् है, कतिजनालाई भइरहेको होला म पापी भएर मात्र समस्यामा परे, होइन, तर असल मान्छे पनि समस्याभित्र पर्छ। असल मान्छेको जीवनमा रोग आउँछ, असल मान्छेको जीवनमा नि समस्या आइपर्छ। म यो कुरा नि तपाईँलाई बताउन चाहन्छु, पापैले रोग लिएर आएको छ, होइन समस्या आएको होइन, तर असल व्यक्तिको जीवनमा आइपर्छ यस्तो समस्याहरू। तर के छ फरक भन्नुहोस् त, परमेश्वरले असल व्यक्तिको हृदयको कुरालाई हेर्नुहुन्छ, आमेन, मैले हृदयको कुरालाई हेर्नुहुन्छ। जसको कुन चाहिँ व्यक्तिको हृदयको कुरालाई हेऱ्यो भन्नुहोस् त, दानियलको किताब 6 अध्यायको नि मलाई खुब मनपर्छ, 19-22 म पढ्दैछु। दानियलको 6 अध्याय, बिहान झिसमिसेको पहिलो किरणमा नै राजा उठेर आतुर साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिक आइपुगे, उनले दानियललाई वेदनापूर्वक स्वरले बोलाए, ए दानियल, जीवित परमेश्वरको सेवक, के तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहबाट बचाउनु भएको छ? दानियलले उत्तर दिए, महाराज अमर हुन्, मेरो परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाउनु भयो र उहाँले सिंहासनको मुख सिंहको मुख थुनिदिनु भयो र तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। सुन्नुहोस्, उहाँको दृष्टिमा म निर्दोष भेटाए, महाराज हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। सुन्नुहोस्, यो मान्छे नि निर्दोष थियो, परमेश्वरले उसको हृदयलाई देख्दाखेरि के गर्नु भयो भन्नुहोस् त, परमेश्वरले यो मान्छेले नि निर्दोष भेटाउनु भयो। निर्दोष मान्छे चाहिँ कहिले पनि सजाय अनि कष्टमा पर्दैन, उहाँले छुटकारा दिनुहुन्छ, उहाँले बचाउनुहुन्छ, उहाँले आशिष कर्म गर्नुहुन्छ, उहाँको शक्ति नि देखा पर्छ मेरो प्रियहरू। किन? निर्दोष मान्छे चाहिँ कष्टमा शत्रुले कहिले पनि हाल्न सक्दैन। आज तपाईँ शत्रुको युक्तिमा, शत्रुको शक्तिको चापमा आइसकेको होला, तर पवित्र आत्माको शक्तिले, सामर्थ्यले, त्यो अभिषेकले ज्वाला भसाइकन तपाईँलाई त्यसभित्रबाट आज तपाईँलाई स्वतन्त्र गर्ने दिन हो। सिंहको घोरबाट मानिस स्वतन्त्र भएको जस्तै आज पीडाबाट तपाईँको जीवनले स्वतन्त्र हुँदैछ, गलत फैसलाबाट तपाईँ स्वतन्त्र हुनेछ, गलत सजायबाट तपाईँ स्वतन्त्र हुनेछ। निर्दोष व्यक्ति आज स्वर्गीयले तपाईँको जीवनलाई बचाउनको निम्ति चाहिँ तयार पारिरहेको छ। तर प्रभुले हेर्ने कुरा चाहिँ एउटै मेरो कुरा हो, उहाँले हृदयलाई हेर्नुहुन्छ, उहाँले हृदयलाई हेर्नुहुन्छ। आज जसै तपाईँले भन्नुहुन्छ, प्रभु म चाहिँ तपाईँलाई सुन्छु, मेरो विचार तपाईँ जान्नुहुन्छ, मेरो जीवनको सबै कुरा तपाईँलाई थाहा छ, मेरो हृदयको विचार र निभावनालाई ठिक पार्छु, तपाईँको अभिषेकमा आउँछु प्रभु, प्रभुले तपाईँको जीवनलाई निको हुने मात्र होइन, सुन्नुहोस्, तपाईँको जीवन चाहिँ निको हुने मात्र होइन, तर ख्रिस्टले चाहेको चर्च चाहिँ निको पार्ने ठाउँमा हुनुपर्छ। आमेन, आमेन। अगम वक्ताले के भन्दैछ भन्नुहोस् त, बोल्यो निको भयो। सो यो मान्छे नि कहाँ यो डाइमेन्सनमा छ पृथ्वीमा, तर स्वर्गको शक्तिलाई नि उसले घोषणा गर्दैछ, आज परिस्थितिमा घोषणा गर्ने पुस्तालाई प्रभुले खडा गर्दै हुनुहुन्छ। आज यहाँनिर नि नाममन जस्तै होला, यहाँनिर रगत बग्ने मान्छेहरू होला, यहाँनिर नि थुप्रो होला पाप गर्ने मान्छेहरू होला, निर्दोष र सत्ताएका मान्छेहरू पनि होला, तर प्रभुले उद्धार गर्ने, प्रभुले विजय गर्ने समयभित्र अब हामी छिर्दैछौँ। आफ्नो आँखालाई बन्द गरौँ, जतिजना हुनुहुन्छ तपाईँ, आज तपाईँलाई भइरहेको छ, यो चाहिँ मेरो पालो हो छुटकाराको, मेरो पालो हो सङ्ग्राईको, मेरो पालो हो जीवन आउने।